नमस्ते। नेपाल क्षेत्रफलको हिसाबले 93औं ठुलो राष्ट्र हो, जसको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल मानव विकास सूचाङ्कमा 189 राष्ट्रहरूमध्ये 147औं स्थानमा पर्दछ। सन् 2011 को जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 1.35% रहेको छ र UN को तथ्याङ्कीय प्रक्षेपण अनुसार 2020 को मध्यावधिमा नेपालको जनसङ्ख्या 2,91,36,808 रहेको छ। तर हाल सन् 2020 को उत्तरार्धमा आइपुग्दा यहाँको जनसङ्ख्या 3,03,00,000 कटिसकेको छ। नेपाल जलस्रोतमा पनि 20औं धनी राष्ट्र हो। खनिज पदार्थ, जडीबुटी, कृषि तथा जलविद्युतमा अथाह सम्भावना बोकेको यो देश राजनैतिक व्यथिति, सुशासनको अभाव र भ्रष्टाचारले गर्दा तहस नहस बनेको छ। सुन्दर प्राकृतिक छटा, स्वच्छ पर्यावरण, अनगिन्ती जीवजन्तु तथा चराचुरुङ्गी, हिमाल, पहाड र तराईको आकर्षक वर्णपट, कैयौं ताल तलैया, झरना तथा मनोरम दृश्यावलोकनका बिन्दुहरूले पर्यटनको पनि राम्रो सम्भावना भएको प्रश्न हुन्छ। तर यसतर्फ पनि कतै गतिलो प्लानिङ भएको देखिँदैन। शिक्षा तथा स्वास्थ्यमा पनि विज्ञान अध्ययन तथा अनुसन्धानलाई ग्राह्यता दिएर अगाडि बढ्नु पर्नेमा राजनीति तथा गुटबन्दी छिराएर अस्तव्यस्त बनाइएको छ। 2020 को ट्रान्सपेरेन्सी इन्टरनेसनलको करप्सन पर्सेप्सन इन्डेक्सका अनुसार कम भ्रष्ट राष्ट्रहरूको सूचीमा 1 नम्बरमा 87 अङ्कसहित न्युजिल्यान्ड पहिलो स्थानमा छ भने जम्मा 34 अङ्कसहित नेपाल चाहिँ 113औं स्थानमा रहेको छ। यी र यस्तै निराशाजनक अवस्थाहरूले गर्दाखेरि नेपाली जवानहरू अनेक बहानामा विदेशिन बाध्य छन्। यो विदेशिने क्रमलाई मैले 3 भागमा बाँडेर छलफल गर्ने प्रयास गरेको छु। 1 नम्बर लेबर माइग्रेसन, 2 नम्बर स्टुडेन्ट एमिग्रेसन र तेस्रो नम्बरमा स्किल्ड म्यान पावर एमिग्रेसन। लेबर माइग्रेसन सन् 2009 यता मात्र गएको दशकमा नेपाल सरकारले गल्फ तथा मलेसियामा कन्ट्र्याक्टमा काम गर्न 40 लाख भन्दा बढी अनुमति पत्रहरू निष्कासन गरेको छ। फलत रेमिटेन्सबाट मात्रै देशको कुल गृहस्थ उत्पादनको 1/4 भन्दा बढी आमदानी हुन्छ। सन् 2018-19 मा मात्र नेपालमा 8 खरब 80 अरबको रेमिटेन्स भित्रिएको थियो। कुल गृहस्थ उत्पादनको आधारमा नेपाल 5औं राष्ट्र हो जसले सबैभन्दा बढी रेमिटेन्स आफ्नो देशमा भित्र्याउँछ। यो एउटा ग्राफले श्रम बेच्न जाने नेपालीहरूको सालाखाला आँकडा देखाउँछ। सन् 1993-94 मा विदेशमा रोजगारको लागि जाने नेपालीहरूको संख्या 3605 थियो। त्यस्तै 2003-2004 मा 1,06,660 जना थिए भने 2013-14 मा अहिलेसम्मकै सर्वाधिक 5,19,638 जना श्रम गर्नको लागि विदेश गएका थिए भने 2018-19 मा 2,36,208 जना वैदेशिक रोजगारको लागि बाहिर गएका थिए। त्यस्तै 2018-19 मा वैदेशिक रोजगारमा गएका करिब 60% सिप नभएका वा निम्न सिप भएका नागरिकहरू थिए। अर्थात् नेपाल इन्टरनेसनल लेबर मार्केटमा नन स्किल्ड वा लो स्किल्ड जनशक्ति बेच्नमा अभ्यस्त छ। यो पाइ चार्टमा देख्न सक्नुहुन्छ 2018-19 मा श्रमको लागि मेजर डेस्टिनेसन क्रमशः कतार, UAE, साउदी अरेबिया, कुवेत, मलेसिया र बहराइन हुन्, जबकि यसभन्दा अगाडि मलेसिया अग्रस्थानमा थियो। त्यसैगरी यो लाइन डायग्रामले नेपालीहरूको नयाँ श्रम बजारलाई देखाउन खोजेको छ, जसमा टर्की, माल्टा, मालदिभ्स, पोल्यान्ड, रोमानिया, जोर्डन र साइप्रस मुख्य छन्। त्यस्तै प्रदेश नम्बर 2 बाट कामको लागि बाहिरिने सबैभन्दा धेरै छन् भने कर्णाली र सुदूरपश्चिमबाट बाहिरिने सबैभन्दा थोरै छन्। विदेश जानु राम्रो हो, त्यहाँको प्रविधि वा विशेष सिप ज्ञान हासिल गरेर नेपालमा प्रयोग गर्न सकिन्छ भन्ने धेरै मान्छे छन्। तर 100 मा 15% ले मात्र फर्किएर नेपालमा त्यो काम गरेका छन् जुन विदेशमा उनीहरूले गरेका थिए। अर्थात् नेपाल फर्किएर 85% ले आफ्नो पेसा बदल्छन्। हो, उहाँ सिकेको सिप र प्रविधिको प्रयोग कसरी भयो भन्ठान्ने त। र अर्को दुःखको कुरा 2008 यता 2019 सम्म वैदेशिक रोजगारमा गएका मध्ये 7,467 जनाले ज्यान गुमाएका छन् भने 1,513 जना अङ्गभङ्ग वा सख्त बिरामी भएर फर्केका छन्। माथिको विवरणमा दक्षिण कोरिया तथा इन्डियाको तथ्याङ्कहरू सम्मिलित गरिएको छैन। दक्षिण कोरियाले पनि वर्षेनी 7 देखि 10,000 निम्न सिप भएका नेपालीलाई साना तथा मझौला कम्पनी वा कृषि कामको लागि लैजाने गर्दछ। अहिले पनि 40,000 भन्दा बढी कामदार यही स्किम अन्तर्गत साउथ कोरियामा श्रम बेचिरहेका छन्। एवं रीतले IOM को
2019 को रिपोर्ट अनुसार 30 देखि 40 लाख नेपालीहरू इन्डियामा काम गरिरहेका छन्। लेबर माइग्रेसनका मुख्य कारणहरू यस प्रकार रहेका छन्। पहिलो, आर्थिक कारण। पारिवारिक घरायसी आर्थिक स्थिति कमजोर भएपछि मानिसले विदेशमा काम गरेर बढी पैसा कमाउने योजना बनाउँछ। 2019 सम्म आइपुग्दा नेपालको पर क्यापिटा इन्कम प्रति व्यक्ति आय $1090 पुगेको छ। दोस्रो कारणमा छ रोजगारीको अवसर कम हुनु। देशमा रोजगारीको अवसर कम भएपछि कामको लागि विदेशिने लहरको बढ्दछ। प्रतिस्पर्धात्मक स्यालेरीको खोजीमा पनि मानिस विदेशिने गर्दछन्। तेस्रो नम्बरमा छ सामाजिक आर्थिक सुरक्षा नहुनु। पुँजी लगानी गरेर उत्पादनशील क्षेत्र, उद्योग वा व्यवसायमा पैसा हाल्न सामान्य मानिसले सुरक्षित अनुभूति गर्दैन, तसर्थ ऊ फेरि पनि विदेश जानै तल्लीन हुन्छ। चौथो नम्बरमा छ सामाजिक कारण। फलानो गएर यति पैसा कमाएर जग्गा जोड्यो, म किन नजाने भनेर अरूहरू पनि जान लालायित हुन्छन्, अथवा उसलाई सामाजिक वा पारिवारिक प्रेसरले गर्दा ऊ पनि विदेश जान बाध्य हुन्छ। पाँचौं नम्बरमा छ कसैले चाहिँ आफ्नो इन्कमलाई डाइभर्सिफाई गर्न पनि वैदेशिक रोजगारीलाई माध्यम बनाएका छन्, जस्तै नेटवर्क बढाउने, नयाँ अवसर वा सुविधाको लागि स्थानान्तरण गर्ने, गराउने, शैक्षिक प्रगति गर्ने आदि कामको लागि पनि विदेशिने गरेको पाइन्छ। र त्यस्तै छैठौं कारणमा छ राजनीतिक कारण। अस्थिर राजनीति, नातावाद, कृपावाद तथा माओवादी सशस्त्र द्वन्द्वका कारण पनि लेबर माइग्रेसन बढेको प्रश्न देखिन्छ। अब लेबर माइग्रेसनका चुनौतीहरू के छन् त? 2018-19 को आँकडाबाट पनि अनुमान गर्न सकिन्छ कि नयाँ आवेदन र नवीकरणको लागि दिएको आवेदन विचार गर्दा प्रत्येक वर्ष लगभग 5 लाख जनसङ्ख्या कामको लागि गल्फ वा मलेसिया जान्छन्। भारतमा 30 देखि 40 लाख काम गर्दैछन्। 50,000 इन्डियन आर्मीमा छन् र करिब 4,000 ब्रिटिस आर्मीमा। 40,000 नेपाली कामदारहरू अलरेडी कोरियामा छन् र इपिएस को योजना मुताबिक 7 देखि 10,000 नेपाली प्रत्येक वर्ष फेरि साउथ कोरियामा जाँदैछन्। र त्यस्तै अरू देशहरू सहितको तथ्याङ्कलाई मान्दा करिब 60 लाख भन्दा बढी कामदारहरू नेपाल बाहिर श्रम गरिरहेका छन्। यी मध्ये अधिकांश व्यक्तिहरू 18 देखि 40 वर्ष उमेर समूहका छन्। चुनौतीहरू मध्ये पहिलो चुनौती, यिनीहरू प्राय निम्न सिपमूलक वा सिप बिनाको काम गर्ने भएकाले अपेक्षित भन्दा कम आम्दानी गरिरहेका छन्, अर्थात् स्किल्ड बनाएर पठाउन पाएको भए देशले थप अझै बढी रेमिटेन्स प्राप्त गर्ने थियो। र दोस्रो, लेबर माइग्रेसनमा गएका कामदारहरू पूर्ण शिक्षित र सुसूचित नहुने हुनाले दलालहरूको फन्दामा परि ठगिएका, आफ्ना सुविधा र अधिकारको राम्रोसँग थाहा नपाएकाले पीडित भएका र कमाएको पैसा पनि सजग नहुँदा उतै ठगिएका, मासिएका वा चिट्ठा तथा हुन्नीमा फसेका उदाहरणहरू धेरै छन्। तेस्रो, उनीहरूले कमाएको पैसामा अरूले रजाई गर्ने, कमाएको पैसा नेपालमा लगानी गर्दा पनि दलाली गर्नेहरू नै मोटाएका, उनीहरूको पैसा चाहिने जति सदुपयोग नभएको, उत्पादनशील काममा नलगाइएको र लत्ता कपडा तथा इलेक्ट्रोनिक र विलासी सरसामग्री किन्दा रकम पुनः फेरि विदेश जाने खतरा हाबी भएको देखिन्छ। चौथो, कर्मशील सदस्यहरू घर, परिवार र समाजमा उपलब्ध नहुँदा गाउँ समाजमा विकास निर्माणमा न्यून सहभागिताले गर्दा भ्रष्टाचार मौलाउने, विकास निर्माणका गतिविधिहरू कम हुने तथा आश्रित सदस्यहरूलाई हेरचाह गर्ने मान्छे अभावसँगै खेती कृषिका काम समेत लथालिङ्ग भएका उदाहरणहरू प्रशस्तै छन्। त्यसै कारणले गर्दा हाल नेपालमा जुनसुकै काम गर्न गराउन पनि नेपाली जनशक्तिको अभाव टटकारो देखिन्छ। पाँचौं, पारिवारिक वैवाहिक संरचना विखण्डित भइरहेको घटनाले पनि वैदेशिक रोजगारमा जान थप चुनौतीपूर्ण रहेको कुरा थाहा पाउन सकिन्छ। छैठौं कारणमा रोजगारमा गएका व्यक्तिहरूको जाने अङ्गभङ्ग हुने, यौन तथा सरुवा रोग बोकेर घर समाजमा सार्न सक्ने, देखासेखी गर्ने, मद्यपान तथा अन्य कुराहरूमा पैसा नास्ने क्रियाकलापले पनि नकारात्मक सामाजिक असर देखिएको पाइन्छ। साथै नेपालको डिप्लोमेटिक स्ट्यान्ड पोइन्ट कमजोर देखिएकोले पनि अरू देशका कामदार भन्दा नेपालका कामदार हेपिएका र 3D काम, डटी, डिफिकल्ट एन्ड डेन्जरस कामहरूमा संलग्न गराइएका पाइन्छन्। अब दोस्रो नम्बरमा छ स्टुडेन्ट एमिग्रेसन। स्टुडेन्ट भिजाको माध्यम समातेर कोही विदेश जान्छ भने त्यसलाई स्टुडेन्ट एमिग्रेसन भनिन्छ। स्टुडेन्ट एमिग्रेसनमा विषय प्रवेश गर्नु अघि विदेश जानमा पुश फ्याक्टर र पुल फ्याक्टर भन्ने रहन्छ। के हो त यो पुश फ्याक्टर र पुल फ्याक्टर भनेको? त्यसको बारेमा छोटो चर्चा गर्ने अनुमति चाहे। पुश फ्याक्टर भनेको त्यस्ता बाध्यकारी कारणहरू हुन् जसले तपाईलाई देश छाड्नुको अरू विकल्प दिँदैन। जस्तै प्राकृतिक विपत्तिमा परेर धनजन गुमाउनु भयो, द्वन्द्व पीडित हुनुभयो, बेरोजगार हुनुभयो वा देशमा पढ्ने जति पढ्नु भयो र त्योभन्दा माथि पढ्ने ठाउँ छैन।
ल्याबोर माइग्रेसनका स्वरूपहरू प्राय पुश फ्याक्टरमा पर्दछन्। पुल फ्याक्टर भनेको यहाँ ठिकै छ तर राम्रो अवसरको लागि तपाईँ विदेश जान चाहनुहुन्छ। स्किल्ड म्यान पावरको माइग्रेसन यही राम्रो स्यालेरी तथा जब सेक्युरिटी जस्ता पुल फ्याक्टरका कारणले गर्दा हुन्छ। सबैभन्दा बढी नेपाली विद्यार्थीहरू पढ्नको लागि अस्ट्रेलिया र जापान जाने गरेका छन्। 2017-18 मा मात्रै पढ्न बाहिरिएका 63,000 मध्ये लगभग आधा विद्यार्थी अस्ट्रेलिया गएका थिए भने 1/4 विद्यार्थी जापान गएका थिए। अस्ट्रेलिया गएका मध्ये आधा जति विद्यार्थी डिप्लोमा लेभलको शिक्षामा भर्ना भएका थिए भने जापान गएका अधिकांश विद्यार्थीहरू ल्याङ्ग्वेज क्लासमा भर्ना भएका थिए। यसबाट के बुझिन्छ भने उनीहरूले स्टुडेन्ट भिजालाई विदेश छिर्ने माध्यमको रूपमा इस्तेमाल गरेका छन्। यसबाट विकृतिहरू आए। कति डिप्लोमाका कलेजहरू खारिजीमा परे र विद्यार्थीहरूले निकै दुःख पाएर बिचल्लीमा परे। फलस्वरूप ल्याङ्ग्वेज र डिप्लोमा कोर्सको लागि नेपाल सरकारले एनओसी नदिने निर्णय गर्यो। अर्थात् विदेश पढ्न जान कम्तीमा 12 कक्षा पास गर्नै पर्ने देखियो। त्यसपछि पनि 2018-19 मा अस्ट्रेलियाले नेपालका स्टुडेन्ट भिजा एप्लिकेसनको 22% भिजा रिजेक्ट गरेको थियो। अस्ट्रेलिया र जापान पछि नेपाली विद्यार्थीका रोजाइमा संयुक्त राज्य अमेरिका, इन्डिया, न्युजिल्यान्ड र युरोपियन कन्ट्रीहरू पर्दछन्। युरोपमा मुख्यतया जर्मनी, फिनल्यान्ड, डेनमार्क, युके तथा पोर्चुगल आदि मुख्य स्टडी डेस्टिनेसनहरू रहेका छन्। स्टुडेन्ट एमिग्रेसनको कारणहरूबारे चर्चा गर्दा पढ्न जाने त प्रमुख कारण भइगयो, त्यसमाथि पनि हिडन मोटिभको रूपमा कमाउन र क्वालिटी लाइफ जिउन जानेहरूको बाहुल्यता रहेको छ। सामाजिक रूपमा पनि विदेश जानेको प्रतिष्ठा उच्च हुने भएकोले परिवार आफन्तले पनि पढ्ने बहानामा बच्चाहरूलाई विदेश पठाउन उत्प्रेरित गरिरहन्छन्। त्यस्तै पियर प्रेसरले र साथीहरू विदेशमा रमाएको, बीचमा खेलेको, पार्टी गरेको, पैसा कमाएको देखासेखीमा मान्छे विदेश जान हत्या हाल्छन्। विदेशमा बसेर निराशाजनक समाचारहरू सुन्नमा अभ्यस्त भएका नेपालीहरूले नेपालमा फ्युचरै छैन भन्ने मेन्टालिटी आफन्तमाझ सेयर गरी नयाँ पुस्तालाई विदेश आउन सुझाव दिन्छन्। फेरि उनीहरूले भने मुताबिक नै हामी सबै मिलेर नेपाललाई भावी पुस्ता सहज तरिकाले बस्न अयोग्य देश बनाउँदैछौँ। यसका लागि जनता, नेता हामी सबै बराबर हिस्सेदार हौँ। विकसित देशहरूमा स्टुडेन्टको रूपमा गएका व्यक्तिहरू अहिलेसम्मको ट्रेन्ड हेर्दा फर्किने सम्भावना न्यून प्राय छ। कुनै स्कलरसिप वा ग्रान्टमा पढ्न गएका विद्यार्थीहरू बाध्यकारी प्रावधानका कारणले देश फर्किए तापनि अरू विद्यार्थीहरू पढाइ ढिला गर्ने, ठाउँ, कोर्स वा युनिभर्सिटी फेरिरहने, डिग्री र सिप थपिरहने, डिपेन्डेन्टमा जोडी लैजाने, वफादार रेगुलर ट्याक्स पेयरको रूपमा चिनिने, सोसियल आइडेन्टिटी प्रतिस्थापना गर्ने तथा अन्य विविध काम गर्दै प्रक्रिया पुर्याएर पिआर हासिल गरी उतै बस्ने दीर्घकालीन योजनामा लागेका देखिन्छन्। अस्ट्रेलियामा पढ्न जाने विदेशी विद्यार्थीहरूमध्ये सबैभन्दा बढी चाइना र त्यसपछि इन्डियाबाट छन् भने तेस्रो बढी विद्यार्थी पठाउने मुलुक नेपाल हो। तर अस्ट्रेलिया गएर सन्तान जन्माउने अन्तर्राष्ट्रिय इमिग्रेन्ट समुदायमा नेपालीहरू पहिलो स्थानमा पर्दछन् र तेस्रोमा छ स्किल्ड म्यान पावर एमिग्रेसन। युनिभर्सिटी डिग्री वा प्रोफेसनल डिग्री पछि पनि फर्दर स्टडी, रिसर्च वा विशिष्ट कामको लागि नेपालीहरू विदेश गइरहेका छन्। देशको लगानीमा उनीहरूले डिग्री पाउँछन् र कुनै विकसित देशले त्यो डिग्रीलाई उपयोग गरेर झन विकसित हुन्छ। काम गर्ने कालु, मकै खाने भालु भन्ने उखान ठ्याक्कै यहाँ लाग्छ। प्राय अमेरिका लगायतका विकसित राष्ट्रहरूको पोलिसी नै हुन्छ कि स्टिम फिल्डका क्रिम म्यान पावर विभिन्न स्किममा आफ्नो देशमा खिच्ने र रिटेन गर्ने। स्टिम भन्नाले साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स फिल्डका प्रोडिजीहरूलाई युएसएमएलई, जिआरई, ओएटी, जिम्याट आदि गराएर अमेरिकन युनिभर्सिटिजहरूले हजारौं नेपालीहरू वर्षेनी लैजान्छन्। गत वर्ष 13,000 नेपालीहरू अमेरिकन युनिभर्सिटीहरूमा भर्ना भएका थिए। उनीहरूलाई त्यहाँ स्कलरसिपमा पढाइन्छ र सकभर उतै रिटेन गर्ने पोलिसी अपनाइन्छ। हायर डिग्री वा रिसर्चमा लगाव भएपछि नेपाल फर्किँदा स्कोप पनि नहुने भएकाले उनीहरू उतैको अवसरमा रमाउँछन्। त्यस्तै करिब 2 लाख भन्दा बेसी नेपालीहरू अमेरिकामा छन्, जसमध्ये सबैभन्दा बढी टेक्सस र त्यसपछि न्युयोर्क र क्यालिफोर्नियामा बस्दछन्। वर्षेनी 3 देखि 4 हजार नेपाली डिबी लोटरी परेर अमेरिका पुग्दछन् र हालसम्म करिब 30,000 भन्दा बढी नेपालीले उक्त चिठा पारेका छन्। क्यानाडाले पनि एक्सप्रेस इन्ट्री मार्फत विभिन्न दक्ष तथा अर्धदक्ष नेपाली जनशक्तिलाई केही हजारको संख्यामा वर्षेनी आफ्नो देश लैजान्छ। 2018 को डेटा अनुसार 94,470 नेपालीहरू अस्ट्रेलियामा बस्छन्, जसमध्ये अधिकांश न्यू साउथ वेल्स र भिक्टोरियामा छन्। करिब 4,000 नेपालीलाई वर्षेनी अस्ट्रेलियाले
पर्मानेन्ट रेजिडेन्सी माइग्रेन्ट स्ट्याटस प्रदान गर्ने गरेको छ। नेपालीहरू प्राय अस्ट्रेलियामा क्रमशः लेखापाल, कुक, नर्सिङ वा सफ्टवेयर सम्बन्धी काम गर्दछन्। जापानमा पनि लगभग 1 लाखको हाराहारीमा नेपालीहरू रहेका छन्। तसर्थ हर माध्यम वा बहानाबाट नेपालबाट नेपालीहरू निरन्तर रूपमा बाहिर जाने क्रम बढिरहेको छ। काम गर्न सक्ने वयस्कहरू यसरी बाहिरिने क्रमले देशको कुल गृहस्थ उत्पादनमा समेत असर परेको छ। कक्षा 9 वा 10 मा पढ्दै गरेको कुनै विद्यार्थीलाई उठाएर बाबु तिमी भोलि पर्सि के गर्छौ भनेर सोध्यो भने अधिकांशले 12 क्लास सकेर अस्ट्रेलिया जान्छु भन्दछन्। पहिला डाक्टर बन्छु, इन्जिनियर, पाइलट, प्लेयर, म्युजिसियन वा एकाउन्टेन्ट बन्छु भन्थे, तर अहिले उनीहरूको ड्रिम केही बन्ने नभएर एनी हाउ विदेश जाऊ भन्ने रहेको छ। नेपालमा जम्मा 1% महाविद्यालय वा क्याम्पसमा पिएचडी डिग्री हासिल गर्ने अवसर छ, नत्र पिएचडी गर्न विदेशमै जानुपर्ने हुन्छ। स्टिम फ्याकल्टीमा पढाउने बाहेक अरू अवसर नै छैन। विषयगत क्षेत्रमा अब्बल जनशक्ति अवसरको खोजीमा देशभित्र वर्षेनी भौतारी रहँदा पार्टीकै झण्डा बोक्ने वा आफ्नै आसेपासे चम्चा, हुक्के वा चिलिमेले विशेषज्ञको पदमा नियुक्ति पाउँछ। देशमा भएका दक्ष जनशक्तिलाई रोक्ने सरकारसँग कुनै पोलिसी छैन, न विदेशमा उच्च शिक्षा हासिल गरेका नेपालीलाई पुनः देश फर्काउने कुनै भिजन छ। यो हिसाबले युवा जनशक्ति क्रमशः विदेश पलायन हुने, उतै दक्षता बढाउने र घरजम गर्ने तथा सन्तानलाई उतैको नागरिक बनाउने क्रम जारी रहन्छ र यो देश चाहिँ वृद्धाश्रम बन्नेछ। तसर्थ छोरा छोरी, ज्वाइँ बुहारी तथा नाति नातिनाहरूको भिडियो कलको आशमै रमाउने आशातीत वृद्ध आमा बुवाहरूको रित्तो आँगनले भरिएको एउटा देश नेपाल चाँडै नै यसरी वृद्धाश्रममा परिणत भइरहेको छ।